भारतीय मानव अधिकार एसोसिएशन कालेबुङ जिल्ला को नया कार्यालय उद्घाटन गरिएको छ। यहाँ को शर्मा बिल्डिंग को एक भवन में एसोसिएशन को नया कार्यालय उद्घाटन गरिएको हो। नया कार्यालय में एसोसिएशन को रिव्यू मीटिंग पनि संपन्न गरिएको छ। जिल्ला सभापति सूर्य कुमार छेत्री को बाहुलीबाट रिबन काटेर कार्यालय को उद्घाटन गरिएको छ। कार्यक्रम में राज्य सचिव रहगीर फजल, नारीशेल सभापति कविता लोखटिया, उपाध्यक्ष सोनाम छोम्बे भुटिया लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आजको कार्यक्रम बारे बताउन सकियो। सर्वप्रथम मानव अधिकार संगठन कालेबुङ अनि दार्जिलिङ जिल्लाका सबै सदस्य वर्गबाट कालेबुङवासीलाई शुभकामना अनि धन्यवाद गराउँदै यो आज 10 सेप्टेम्बर 2020 को दिन हामी आफ्नो नयाँ कार्यालय उद्घाटन गर्न लागिरहेका छौँ। अनि यस उद्घाटन कार्यको अभिभार हामीले राज्य सचिव श्री राघव पन्तलाई निवेदन गरेको छौँ अनि गऱ्यौँ। अनि त्यस पश्चात हाम्रो विशेष कतिजना सदस्यहरूको जुन लाइफ मेम्बर सर्टिफिकेट थियो सो वितरण गर्ने कार्य रहेको छ। त्यस पश्चात अनि हाम्रो कालिम्पोङ दार्जिलिङ जिल्लाको कार्यविधि कार्यशैली विषयमा हाम्रो चर्चा प्रचार हुनेछ। अनि जुन आजसम्म रहेको हाम्रो जुन गभर्निङ बडी एक्जिक्युटिभ बडी थियो त्यसलाई आज डिजल पनि गरिनेछ। अनि नयाँ चुनाव प्रक्रिया सुरु भएर नयाँ गभर्निङ बडी र एक्जिक्युटिभ बडी बन्द हुनेछ। अनि यस यो चुनाव कार्यक्रमलाई सञ्चालन गरिदिनुको निम्ति हामीले राज्य सचिवलाई निवेदन गरेका छौँ। र नयाँ जुन कमिटी गठन गरेपछि फेरि यस दार्जिलिङ कालिम्पोङ अनि दार्जिलिङ जिल्लाले के कसो गर्नुपर्ने यसको रूपरेखा हामी तयार पार्नेछौँ। धन्यवाद।